साथीहरू नमस्कार। युवराज अनलाइनमा तपाईँहरूलाई स्वागत छ। आज मैले प्रदेश लोक सेवा आयोगले 2078 सालमा खोलेको नयाँ वनरक्षकको लागि वन सम्बन्धी विशेष वन 2076 ल्याएको छु। कृपया मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। अब हामी जाउँ वन सम्बन्धी 2076 सम्बन्धी। वन 2076 मा जम्मा 17वटा परिच्छेद रहेका छन्। वन 2076 मा जम्मा 17वटा परिच्छेद रहेका छन् र वन 2076 मा जम्मा 87वटा दफा रहेका छन्। 8 र 7 87वटा दफा रहेका छन्। 87वटा दफा रहेका छन्। वन सम्बन्धी 2वटा अथवा 4वटासम्म क्वेसन झिक्ने गरेको छ वनरक्षक लोकसेवा आयोगले। वन 2076 वन 2076 6 महिना 27 गते प्रमाणीकरण भनेको स्थापना मिति हो। 2076 6 महिना 27 गते चाहिँ स्थापना भएको। वन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको ऐन प्रस्तावना राष्ट्रिय वनलाई सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, कबुलियत वन र धार्मिक वनको रूपमा व्यवस्थापन गर्न र निजी, सार्वजनिक र सहरी वनको प्रबन्धन गर्दै वन्यजन्तु, वातावरण, जलाधार एवं जैविक विविधताको संरक्षण, सम्वर्धन तथा सदुपयोग गरी राष्ट्रिय समृद्धिमा योगदान गर्न वन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकाले सङ्घीय संसदले यो ऐन बनाएको हो। त्यसैगरी परिच्छेद 1 मा प्रारम्भिक कुराहरू राखेको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनमा नाम वन 2076 रहेछ। यो ऐनको वन ऐन 2076 रहेको छ यसको नाम। यो ऐन प्रमाणीकरण भएको 8औं दिनदेखि प्रारम्भ हुनेछ। 8औं दिनदेखि प्रारम्भ हुनेछ। परिभाषा: विषय र प्रसङ्गले अर्को अर्थ नलाग्यो। यसमा चाहिँ अर्थ, यो ऐनमा प्रारम्भ र अर्थ चाहिँ अर्को लाउनेछ। ओखे टो पहाड। ओखे ठो पहाड भन्नाले के बुझिन्छ? ओखे टो पहाड भन्नाले वन्यजन्तुको जीवित वा मृत शरीर वा पहिचान गर्न नसकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै पनि अङ्ग सम्झनुपर्छ। सो शब्दले वन्यजन्तुको शरीर कुनै पदार्थ वा त्यस्तो पदार्थको सम्मिश्रणबाट तयार भएको कुनै वस्तुलाई समेत जनाउँदछ। त्यसैगरी खमा छ अन्तर्प्रदेशीय वन। अन्तर्प्रदेशीय वन भन्नाले एक भन्दा बढी प्रदेशमा फैलिएको, भौगोलिक तथा प्राकृतिक रूपमा जोडिएको र पारिस्थितिक प्रणालीको दृष्टिबाट अन्तर्सम्बन्धित राष्ट्रिय वन सम्झनु पर्दछ। अन्तर्सम्बन्धित राष्ट्रिय वन। अन्तर्प्रदेशीय भनेको सजिलो भाषामा 2वटा प्रदेशमा फैलिएको वनलाई अन्तर्प्रदेशीय वन भनिन्छ। अथवा त्यही पनि गमा उपभोक्ता समूह भन्नाले वनको संरक्षण, सम्वर्धन, व्यवस्थापन र सदुपयोग गर्न दफा 31 बमोजिम गठन भएको उपभोक्ता समूहलाई सम्झनु पर्दछ। त्यसैगरी घमा कबुलियत वन भन्नाले 2000 दफा 26 बमोजिम व्यवस्थापन गरिएको राष्ट्रिय वन सम्झनुपर्छ। त्यसैगरी गैर काष्ठ वन पैदावार भन्नाले वनमा रहेका वा वनमा उत्पन्न भएका वा वन बाहिर रहेका रुखहरूबाट उत्पादित काठ, दाउरा बाहेकका जडीबुटी तथा वन्यजन्तु वा वन्यजन्तुको ओखेटो पहाड लगायत अन्य सबै जैविक उत्पत्तिका सामान सम्झनु पर्दछ। टाँचा भन्नाले काठ वा खडा रुखमा लगाइने छाप चिन्ह निशानलाई सम्झनु पर्छ। त्यसैगरी 6 मा छ डिभिजन वन कार्यालय भन्नाले प्रदेश सरकार अन्तर्गतको डिभिजन वन कार्यालय सम्झनुपर्छ। डिभिजन वन अधिकृत भन्नाले प्रचलित कानुन बमोजिम नेपाल सरकारले खटाएको डिभिजनल वन कार्यालयको प्रमुख सम्झनुपर्छ। तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको
नियम तोकिएको वा बमोजिम सम्झनु पर्दछ। धार्मिक वन भन्नाले दफा 28 बमोजिम जिम्मा दिएको सम्झनु पर्दछ। त्यसै गरी निजी वन भन्नाले प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गा लगाई हुर्काएको वा संरक्षित गरिएको वन सम्झनु पर्दछ। त्यसै गरी प्रदेश वन निर्देशक भन्नाले प्रदेश वन निर्देशनालयको प्रमुख सम्झनु पर्छ। प्रदेशभित्रको राष्ट्रिय वन भन्नाले अन्तर्प्रदेशीय वन भन्दा पृथक रूपमा रहेको सम्बन्धित प्रदेशभित्रको राष्ट्रिय वन सम्झनु पर्दछ। प्रदेश मन्त्रालय भन्नाले प्रदेश सरकारले वन सम्बन्धी विषय हेर्ने मन्त्रालय सम्झनु पर्दछ। राष्ट्रिय वन भन्नाले सरकारद्वारा व्यवस्थित वन संरक्षण, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियत वन, प्रदेशभित्रको राष्ट्रिय वन वा अन्तर्प्रदेशीय वन सम्झनु पर्दछ। वन भन्नाले पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानमा ढाकिएको क्षेत्र सम्झनु पर्दछ। त्यसै गरी वन पैदावार भन्नाले वनमा रहेका पाइएका वनबाट ल्याइएका देहाएका वन पैदावार सम्झनु पर्छ। जस्तै काष्ठ पैदावार, गैर काष्ठ पैदावार वा चट्टान, माटो, नदीजन्य र खनिजजन्य पदार्थ। वन संरक्षण क्षेत्र भन्नाले चाहिँ दफा 15 बमोजिम घोषणा गरिएको वन संरक्षण क्षेत्र सम्झनु पर्दछ। त्यसै गरी नम्बर वन चिन्ह, वन सिमाना चिन्ह भन्नाले राष्ट्रिय वनको सिमाना छुट्याउन लगाइएको काष्ठ, ढुङ्गा, सिमेन्ट वा अरू कुनै वस्तुमा खम्बा वा चिन्हपट सम्झनु पर्छ र सो शब्दले प्रचलित कानुन बमोजिम जग्गा नापजाप गरी तयार गरेको नक्सामा अङ्कित वन सिमाना चिन्हलाई समेत जनाउँदछ। वन व्यवस्थापन पद्धति भन्नाले राष्ट्रिय वनको व्यवस्थापनका लागि अपनाइएका पद्धति सम्झनु पर्छ। वन क्षेत्र भन्नाले निजी वा निजी स्वामित्वको हक भोग र प्रचलित कानुन बमोजिम कानुनले अवस्था अन्यथा व्यवस्था गरेको बाहेकको वन सिमाना लगाइएको वा नलगाइएको, वनले घेरिएको वा वनभित्र रहेको घाँसे मैदान, खर्क, हिउँले ढाकेको नढाकेको, नाङ्गो पहाड, पोखरी, ताल तलैया, सिमसार, नदी, खोलानाला, बगर, पर्ती वा एलानी जग्गाले ओगटेको क्षेत्र सम्झनु पर्छ। वातावरणीय परीक्षण भन्नाले प्रचलित कानुन बमोजिम गरिने संक्षिप्त वातावरणीय अध्ययन, प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन सम्झनु पर्छ। वातावरणीय सेवा भन्नाले वन क्षेत्रको पारिस्थितिकीय प्रणालीबाट प्राप्त हुने देहाय बमोजिमको सेवा र सोबाट प्राप्त हुने लाभ सम्झनु पर्छ। जस्तै कार्बन, जैव विविधताको संरक्षण, जलाधार, जलचक्र प्रणाली, पर्यटन तोकिएको बमोजिम वस्तु सेवा लाभ। विभाग भन्नाले मन्त्रालयको अन्तर्गत वन तथा भू संरक्षण विभाग सम्झनु पर्छ। सरकारद्वारा व्यवस्थित वन भन्नाले दफा 14 बमोजिम सरकारले व्यवस्था गर्ने राष्ट्रिय वन सम्झनु पर्छ। सशस्त्र वन रक्षक भन्नाले 46 दफा 46 बमोजिम गठन भएको सशस्त्र वन रक्षक सेवाको विभिन्न पदमा बहाल रहेका सशस्त्र वन रक्षक सम्झनु पर्छ। साझेदारी वन भन्नाले 23 बमोजिम डिभिजन वन कार्यालय स्थानीय तह र वन उपभोक्ता साझेदारी व्यवस्थापन गरिने राष्ट्रिय वन सम्झनु पर्छ। सामुदायिक वन भन्नाले दफा 18 बमोजिम उपभोक्ता समूहलाई हस्तान्तरण गरिएको राष्ट्रिय वन सम्झनु पर्छ। स्थानीय तह भन्नाले गाउँपालिका वा नगरपालिका सम्झनु पर्दछ। त्यसै गरी राष्ट्रिय वनको 2मा परिच्छेदन 2मा राष्ट्रिय वनको भूस्वामित्व, भू उपयोग तथा सीमा निर्धारण सम्बन्धी व्यवस्था रहेको छ। 3मा राष्ट्रिय वनको भूस्वामित्व, राष्ट्रिय वन क्षेत्रको भूस्वामित्व नेपाल सरकारमा रहनेछ। 2मा सरकार मन्त्रिपरिषदको निर्णय बिना राष्ट्रिय वन क्षेत्रको उपयोग परिवर्तन गर्न राष्ट्रिय वनको भोगाधिकार कसैलाई उपलब्ध गराउन, धितो, बन्दगी, सट्टापट्टा वा अन्य किसिमले हक हस्तान्तरण गर्न सकिने छैन। राष्ट्रिय वनको भू उपयोग परिवर्तन गर्न र भोगाधिकार उपलब्ध गराउने सम्बन्धी अन्य अवस्था तोकिए बमोजिम हुनेछ। राष्ट्रिय वनको सीमा निर्धारण नेपाल सरकारले प्रदेशभित्र
राष्ट्रिय वन र अन्तर्प्रदेशीय वन सीमाको निर्धारण गर्नेछ। जग्गा प्राप्त गर्न सक्ने राष्ट्रिय वनले सिमाना छुट्याउन नेपाल सरकारले यस्तो वन संरक्षणको लागि आवश्यक भएमा सो वनभित्रको वा सो वनको सीमासँग जोडिएको सार्वजनिक वा कुनै व्यक्ति निजी जग्गा र सो जग्गाको बनेको घर, छाप्रो, टहरो तथा अन्य भौतिक संरचना समेत वनको सिमानाभित्र पारी छुट्याउन सक्नेछ। उपदफा 2.1 बमोजिम वन सीमाभित्र पारिएको कुनै पनि व्यक्तिको निजी जग्गा वा सो जग्गामा बनेको घर, छाप्रो, टहरो, भौतिक संरचना समेत जग्गा प्राप्त सम्बन्धी प्रचलित कानुन बमोजिम प्राप्त गरी सोको क्षतिपूर्ति मुआवजा दिनुपर्नेछ। 3मा दफा 3को उपदफा 3मा वन सीमाभित्र परेको जग्गाको प्राप्ति सम्बन्धी अन्य कानुन व्यवस्था प्राप्ति सम्बन्धी प्रचलित कानुन बमोजिम हुनेछ। 6मा निजी जग्गाको लगत काट्ने यस परिच्छेदन बमोजिम निजको व्यक्तिको निज जग्गा राष्ट्रिय वन क्षेत्रभित्र पारिएको यस्तो जग्गा प्राप्त गरी मुआवजा वा क्षतिपूर्ति निर्धारण गरिसकेपछि सो जग्गाको क्षेत्रफल, किता नम्बर, सिमाना सम्बन्धी विवरण खोली डिभिजन वन अधिकारीले मालपोत कार्यालयमा गई सम्बन्धित स्थानीय तहमा लगतकट्टाको लागि लेखी पठाउनु पर्नेछ। उपदफा 2मा बमोजिम लेखी आएमा 7 दिनभित्र मालपोत कार्यालयको सो जग्गा मालपोत र सम्बन्धित स्थानीय तहले सो जग्गाको करको लगतकट्टा गरी सो जानकारी डिभिजन वन कार्यालय दिनुपर्नेछ। 3 उपदफा 2 बमोजिम लगतकट्टा भएको विवरण डिभिजन वन कार्यालयले वन मन्त्रालय र प्रदेश मन्त्रालय पठाउनु पर्नेछ। जग्गा दर्ता गर्न नहुने 7मा जग्गा दर्ता गर्न नहुने राष्ट्रिय वनभित्रको जग्गा कसैले पनि दर्ता गराउन हुँदैन। कसैले राष्ट्रिय वनको जग्गा दर्ता गराएको भएमा त्यस दर्ता आधारमा यस्तो जग्गा दाबी लाग्ने छैन। त्यस्तो जग्गा स्वतः बदर भएको मानिनेछ। 3मा यो ऐन प्रारम्भ हुनुभन्दा अघि कसैले राष्ट्रिय वनको कुनै भाग गैर कानुनी रूपमा दर्ता गराएको छ भने यस्तो दर्ता समेत प्रारम्भिक 1 स्वतः बदर हुनेछ। उपदफा 4मा 2 र 3 बमोजिम दर्ता बदर भएको जग्गाको लगतकट्टा गर्न डिभिजन वन अधिकारीले मालपोत कार्यालयमा र करका लगतकट्टा गर्न सम्बन्धित स्थानीय तहलाई तत्काल लेखी पठाउनु पर्नेछ। यसरी लेखी आएमा 7 दिनभित्र मालपोत कार्यालयले सो जग्गाको मालपोत र सम्बन्धित स्थानीय तहको सो जग्गाको करको लगतकट्टा गरी सोको जानकारी डिभिजन वन कार्यालय दिनुपर्नेछ। 5 उपदफा 4मा बमोजिम लगतकट्टा भएको विवरण डिभिजन वन कार्यालय, मन्त्रालय र प्रदेश मन्त्रालय पठाउनु पर्नेछ। 8मा राष्ट्रिय वनमा कुनै व्यक्तिलाई हक प्राप्त नहुने यस बमोजिम पट्टा, पूर्जी, प्रमाण प्राप्त गरी वा अन्य कुनै प्रकारले हक वा सहुलियत प्राप्त गरेको बाहेक कुनै व्यक्तिलाई राष्ट्रिय वनमा कुनै किसिमको हक वा सहुलियत प्राप्त हुने छैन। 9मा वन क्षेत्र प्रवेश निषेध वन संरक्षणको दृष्टिकोणबाट आवश्यक देखिएमा डिभिजन वन अधिकारीले सार्वजनिक सूचना प्रकाशन गरी राष्ट्रिय वनको पुरै वा केही भाग निश्चित समयको लागि प्रवेश निषेध गर्न सक्नेछ। उपदफामा 2 उपदफामा बमोजिम प्रवेश निषेध गर्दा सिमाना छुट्याई मानिस आवत जावतको लागि बाटो छुट्याउन सकिने र छुट्याएको बाटो उपदफा बमोजिम प्रकाशित सूचना उल्लेखित शर्तहरूको अधीनमा रही प्रयोग गर्न सकिनेछ। उपदफा 3मा जुनसुकै कुरा लेखिए भए तापनि प्रवेश निषेध गरिएको वन क्षेत्र कुनै पनि प्रकारको घरपालुवा चौपाया प्रवेश गराउन पाइने छैन। उपदफा 4मा बमोजिम प्रवेश निषेध गर्दा नेपाल सरकारबाट अनुमति प्राप्त आयोजना सञ्चालनको हकमा तोकिए बमोजिम प्रवेश नियमको व्यवस्था गरिनेछ। राष्ट्रिय वनको भू उपयोग योजना लागू गर्न सक्ने नेपाल सरकारले दिगो वन संरक्षण व्यवस्थापन एवं वातावरण विकास बीचको सन्तुलन कायम गर्नका लागि कुनै खास वन क्षेत्रमा तोकिए बमोजिम भू उपयोग योजना लागू गराउन सकिनेछ। 11मा दफा 11मा राष्ट्रिय वनको व्यवस्थापन नेपाल सरकारले प्रदेशभित्रको राष्ट्रिय वन अन्तर्प्रदेशिक वनको व्यवस्थापनको लागि सरकार परामर्श गरी एकीकृत वा प्रदेशगत रणनीति योजना बनाउनेछ। उपदफा 2मा
दुई बमोजिम रणनीति योजना अधीनमा रही प्रदेश सरकारभित्रको राष्ट्रिय वन र अन्तर्प्रादेशिक वनको संरक्षण, विकास र सदुपयोग गर्न आवश्यक व्यवस्था गर्न सक्नेछ। डिभिजन वन अधिकृतले यस ऐनमा अधीनमा रही सहभागितामूलक रूपमा आफ्नो कार्य क्षेत्रभित्रको राष्ट्रिय वनको रणनीति योजना तयार गरी तोकिए बमोजिम स्वीकृति गराई कार्यान्वयन गर्नुपर्नेछ। राष्ट्रिय वनभित्रको कुनै पनि क्षेत्रलाई नेपाल सरकारले वन सम्बन्धी राष्ट्रिय आयोजना रूपमा व्यवस्थापन गर्न सक्नेछ। वन 12 मा वन क्षेत्रभित्र बसोबास वा पुनर्वास नगरिने रुख भएको कुनै पनि वन क्षेत्र बसोबास वा पुनर्वासनलाई प्रयोग गरिने छैन। यो ऐनमा प्रारम्भ हुनुभन्दा अघि वन सम्बन्धी तत्काल प्रचलित कानुनको अधीनमा रही बसोबास वा पुनर्वास गरिएका जग्गामा यस्तो जग्गामा प्रदान गर्दाको देखि नै रुखहरू नेपाल सरकारको स्वामित्वमा रहनेछन्। यस्ता रुखहरू तोकिए बमोजिम हटाइनेछ। उपभोक्ता उल्लेखित रुखहरू यस ऐन विपरीत हटाउने व्यक्तिलाई राष्ट्रिय वनमा कसुर गरे सरह हुनेछ। सीमा क्षेत्रको व्यवस्थापन राष्ट्रिय वन क्षेत्रको सीमा क्षेत्रको प्रबन्धन व्यवस्थापन नेपाल सरकारले गर्नेछ। उपभोक्ता बमोजिम सीमसार क्षेत्रमा तोकिए बमोजिम पर्यटन विकास कार्य गर्न सक्नेछ। परिच्छेद 3 मा सरकारद्वारा व्यवस्थित वन सम्बन्धी व्यवस्था। सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापन डिभिजन वन अधिकृतले राष्ट्रिय वनको कुनै पनि भागलाई सीमाङ्कन गरी नेपाल सरकारबाट स्वीकृति रणनीति योजना अधीनमा रही सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन गर्न सक्नेछ। उपधारा 2 मा जुनसुकै पनि कुरा लेखिएको भए तापनि वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियत वन बाहेकका अन्य राष्ट्रिय वनद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन गर्नुपर्नेछ। सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापनको लागि तोकिए बमोजिम कार्ययोजना स्वीकृत गराई लागू गर्नेछन्। नेपाल सरकारले अन्तर्प्रादेशिक वनको रणनीति योजना बनाउनेछ। त्यसैगरी परिच्छेद 4 मा वन संरक्षण क्षेत्र सम्बन्धी व्यवस्था। वन संरक्षण क्षेत्र सम्बन्धी व्यवस्था। वन संरक्षण क्षेत्र व्यवस्था दफा 11 को अधीनमा रही मन्त्रालय र प्रदेश मन्त्रालयको परामर्श नेपाल राजपन्थ सूचना प्रकाशित गरी ल्याएको राष्ट्रिय वनको कुनै पनि भाग सम्बन्धित भूपरिधि क्षेत्रलाई सीमाङ्कन गरी विशेष कार्ययोजना बनाई वन संरक्षण क्षेत्रको घोषणा रूपमा गर्न सक्नेछ। राष्ट्रिय वन तथा अन्तर्राष्ट्रिय दृष्टिकोणले वातावरणीय, पारिस्थितिक, वैज्ञानिक तथा सांस्कृतिक महत्त्वको जलाधार संरक्षणको हिसाबले संविधानले देखिएको संरक्षित क्षेत्र बाहेक अन्य रहेका वनस्पति तथा वन्यजन्तुको संरक्षण तथा व्यवस्थापन गर्न आवश्यक रहेको वा पर्यावरण विकास गर्न उपयुक्त देखिएको स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि भूपरिधि क्षेत्र भन्नाले वन तथा वनसँग सम्बन्धित अन्तर सम्बन्धित सामुदायिक क्षेत्र प्राकृतिक स्रोत सम्झनुपर्छ। उपदफा 2 मा बमोजिम स्वीकृति भएको कार्ययोजना कार्यान्वयन डिभिजन वन कार्यालयले गर्नेछ। त्यसैगरी 16 दफामा वन संरक्षण क्षेत्रको व्यवस्थापन। वन संरक्षण क्षेत्रमा रहेका राष्ट्रिय वनमा क्षेत्रगत अवस्थितिका आधारमा एक वा सोभन्दा बढी व्यवस्थापन पद्धति अवलम्बन गर्न सकिनेछ। 2 मा यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिए भए तापनि वन संरक्षण क्षेत्रभित्र रहेका र अन्य व्यवस्थापन पद्धति अन्तर्गत व्यवस्थापन भएको राष्ट्रिय वनको कार्ययोजना बनाउँदा दफा 15 को उपदफा 1 बमोजिमको कार्ययोजना अधीनमा रही बनाउनु पर्नेछ। उपदफा 3 मा बमोजिम वन संरक्षण क्षेत्रको व्यवस्थापन प्राप्त हुने लाभांशको बाँडफाँड राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी प्रचलित कानुन बमोजिम हुनेछ। नेपाल सरकारले वन संरक्षण क्षेत्रलाई वन्यजन्तु जैविक मार्ग घोषणा गर्न सक्नेछ। 17 दफामा वन संरक्षण क्षेत्रमा रूपान्तर हुने यो ऐन प्रारम्भ हुँदा बखत कायम रहेको संरक्षित वन यो प्रारम्भ भएपछि स्वत वन संरक्षण क्षेत्रमा रूपान्तरण मानिनेछ। उपदफा 2 मा बमोजिम वन संरक्षण क्षेत्र रूपान्तर हुँदा यो प्रारम्भ भएको बखत कायम रहेको व्यवस्थापन पद्धति प्रतिकूल असर परेको मानिने छैन।
त्यसै गरी 5मा रहेको छ अति महत्त्वपूर्ण 5 परिच्छेदन 5मा सामुदायिक वन सम्बन्धी व्यवस्था रहेको छ। सामुदायिक वन सम्बन्धी व्यवस्था पहिलो 18मा रहेको छ सामुदायिक वन हस्तान्तरण गर्ने। दफा 31 बमोजिम गठन भएको उपभोक्ता समूहले विकास संरक्षण उपयोग व्यवस्थापन तथा वन पैदावारको स्वतन्त्र रूपमा मूल्य निर्धारण बिक्री वितरण गर्न पाउने राष्ट्रिय वनको कुनै पनि भाग सामुदायिक वनको रूपमा व्यवस्थित गर्न चाहेमा कार्ययोजनासहित डिभिजन वन कार्यालयमा निवेदन दिनुपर्नेछ। उपधारा 2मा बमोजिम कार्ययोजना डिभिजनल वन अधिकृतले जाँचबुझ गरी उपयुक्त देखिएमा स्वीकृत गर्नेछन्। 3मा बमोजिम कार्ययोजना स्वीकृत भएमा डिभिजन वन अधिकृतले उपदफा 1 बमोजिम उपभोक्ता समूहलाई तोकिएको बमोजिम ढाँचामा वन हस्तान्तरण सम्बन्धी प्रमाण दिनुपर्नेछ। उपदफा 4मा प्रयोजनका लागि डिभिजन वन अधिकृतले उपभोक्ता सहभागिता उपभोक्ता समूह गठन गर्न कार्ययोजना तयार गर्न आवश्यक प्राविधिक एवं अन्य सहयोग उपलब्ध गराउन सक्नेछ। उपभोक्ता समूहले चाहना आवश्यकताको आधारमा व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन उपभोक्ता समूहले सम्बन्धित स्थानीय तहको परामर्श सामुदायिक वनको कार्ययोजना बनाउन आवश्यकता अनुसार संशोधन गर्न सक्नेछ। यसरी बनाएको वा कार्ययोजना संशोधन कार्ययोजना कार्यान्वयन गर्नुअघि उपभोक्ता समूहले सोको जानकारी डिभिजनल वन अधिकृतलाई दिनुपर्नेछ। 6मा बमोजिम उपभोक्ता समूहले बनाएको कार्ययोजना वा सो गरेको संशोधनले वातावरण उल्लेखनीय प्रतिकूल असर पर्ने देखिएमा डिभिजन वन अधिकृतले यस्तो कार्ययोजना वा संशोधन जानकारी पाएको मितिले 30 दिनभित्र उपभोक्ता समूहलाई यस्तो कार्ययोजना वा संशोधन लागू नगर्न निर्देशन दिन सक्नेछ र वन निर्देशकले पालना गर्नु उपभोक्ता समूहको कर्तव्य हुनेछ। उपभोक्ता समूहले डिभिजन वन कार्यालयबाट स्वीकृति कार्ययोजना निर्दिष्ट गरेको उद्यम तथा तोकिए बमोजिम पर्यटनका कार्यक्रमहरू सञ्चालन गर्न सक्नेछ। 8मा बमोजिम उपभोक्ता समूहले पर्यटन विकास तोकिएको बमोजिम वन क्षेत्रको प्रयोग गर्न सक्नेछन्। 9मा उपभोक्ता समूहले सामुदायिक वन विकासको संरक्षणको लागि आयोजनको लागि गरिरहेका मुनि उपभोक्ता समूहलाई सामुदायिक वनको कुनै भाग तोकिए बमोजिम सम्झौता गरी दिन सक्नेछ। त्यसैगरी 19मा सामुदायिक वन फिर्ता लिन सकिने। दफा 18 बमोजिम हस्तान्तरण भएको सामुदायिक वन उपभोक्ता समूह सञ्चालन गर्न नसकेमा वातावरणीय उल्लेखनीय प्रतिकूल असर परेकोमा कुनै पनि व्यक्ति कुनै पनि कार्य गरेको वा एसएनमा अन्तर्गत बनेको नियम बमोजिम पालना गर्नु पर्ने शर्तहरू पालना नगरेको डिभिजन वन अधिकृतले तोकिएको बमोजिम यस्तो अवस्था समूहको दर्ता खारेज गर्न र यस्तो सामुदायिक वन फिर्ता लिन निर्णय गर्न सक्नेछ। यसरी उपभोक्ता समूहले दर्ता गरेको खारेज सामुदायिक वन फिर्ता लिने निर्णय गर्नुभन्दा अघि उपभोक्ता समूहलाई आफ्नो सफाई पेश गर्ने मानसिक मौका दिनेछ। दफा 2मा बमोजिम डिभिजन वन अधिकृतले गरेको निर्णय उप चित्त नबुझ्ने वा उपभोक्ता समूहले 35 दिनभित्र प्रदेश वन निर्देशक समक्ष उजुरी गर्न सक्नेछन्। यस्तो उजुरी उप प्रदेश वन निर्देशकले निर्णय अन्तिम हुनेछ। सामुदायिक वन पुनः हस्तान्तरण गर्न सकिने। सामुदायिक दफा 19को उपदफा 1मा बमोजिम कुनै पनि सामुदायिक फिर्ता गरी भएको निर्णय उप सो दफाको उपदफा 2 बमोजिम उजुरी प्रदेश वन निर्देशकबाट यस्तो निर्णय बदर भएमा डिभिजन वन अधिकृतले यस्तो सामुदायिक वन साबिककै उपभोक्ता समूहलाई पुनः हस्तान्तरण गर्नुपर्नेछ। दफा 19 को उपदफा बमोजिम निर्णय उप सो दफा बमोजिम उजुरी नपरेमा वा त्यस्तो उजुरी परि सो निर्णय सदर भएमा डिभिजन वन अधिकृतले 18 बमोजिम प्रक्रिया पुरा गरी उपभोक्ता समूह पुनः गठन गर्ने सो सामुदायिक वन हस्तान्तरण गर्नुपर्छ। कार्ययोजना विपरीत गर्नेलाई हुने सजाय। सामुदायिक वनमा कुनै पनि उपभोक्ता कार्ययोजना विपरीत हुने कुनै पनि काम गरेमा निजलाई सम्बन्धित उपभोक्ता समूहले जरिवाना गर्न सक्नेछ। यस्तो कामबाट कुनै पनि हानि नोक्सानी भएमा बिगो बराबरको क्षति रकमको रूपमा असुली
गर्न सक्नेछ। उपभोक्ता 1-2 बमोजिम उपभोक्ता समूहले आफैले कारबाही गर्न नसकेमा कुनै पनि समूह डिभिजन वन कार्यालय कारबाही गर्न लागि सिफारिस गर्न सक्नेछ। यसरी सिफारिस भई आएमा डिभिजन वन अधिकृतले यस्तो जरिमाना गर्न सक्नेछ। उपभोक्ता 3 बमोजिम जरिमाना गरेको कारणले मात्र यस्तो व्यक्तिलाई प्रचलित कानुन बमोजिम कारबाही गर्न बाधा पुगेको मानिने छैन। वन विकासको लागि खर्च गर्नुपर्ने 22मा वन विकासको लागि खर्च गर्नुपर्ने उपभोक्ता समूहले कार्ययोजना बमोजिम आर्जन गरेको वार्षिक आयबाट कम्तीमा 25% रकम वनको विकासको लागि व्यवस्थापन खर्च गरी बाँकी रहेको कम्तीमा 50% रकम सम्बन्धित स्थानीय तहसँग समन्वय गरी न्यूनीकरण, महिला सशक्तिकरण, उद्यम विकास कार्यमा खर्च गर्नुपर्नेछ। उपभोक्ता 2 बमोजिम खर्च गरी बाँकी रहेको रकम उपभोक्ता समूहको हितको लागि प्रयोग गरिनेछ। त्यसैगरी परिच्छेद 6मा रहेको छ अति महत्त्वपूर्ण साझेदारी वन सम्बन्धी व्यवस्था। साझेदारी वन सम्बन्धी व्यवस्था रहेको छ। साझेदारी वनको लागि वन सम्बन्धी व्यवस्था रहेको छ। दफा 23मा साझेदारी वन प्रदेश वन मन्त्रालय आएअनुसार उद्देश्यका लागि डिभिजन वन अधिकृतले अधिकृतको सिफारिसद्वारा सरकारद्वारा व्यवस्थित वनको कुनै पनि भाग दफा 11 को अधीनमा रही डिभिजन वन कार्यालयमा स्थानीय तह र वन उपभोक्ता साझेदारी तोकिएको बमोजिम साझेदारी वनको रूपमा व्यवस्थापन गर्न सक्नेछ। वन विकास र दिगो व्यवस्थापन गरी अर्थतन्त्रमा टेवा पुर्याउन वन क्षेत्रको नजिकै वा टाढा परेका परम्परागत उपभोक्तालाई वन संरक्षण कार्यमा सहभागित गराई यस्ता उपभोक्तालाई वन पैदावार आपूर्तिको व्यवस्था गर्न, वन क्षेत्रको उत्पादकता अभिवृद्धि गर्न, खाली क्षेत्रमा उपयोग गर्न, जैविक विविधता तथा जलाधार क्षेत्रको संरक्षण सम्वर्धन गर्न, उपभोक्ताको जीविकोपार्जनका सुधार ल्याउन, साझेदारी वनको व्यवस्थापन गर्नको लागि तोकिएको बमोजिम स्थानीय तह साझेदारी वन उपभोक्ता समूहको परामर्श डिभिजन वन अधिकृतले कार्ययोजना गरी प्रदेश वन निर्देशक समक्ष पेश गर्नेछ र यस वन निर्देशक यस्तो कार्ययोजना स्वीकृति गर्न सक्नेछ। उपभोक्ता 3मा बमोजिम स्वीकृति भएको कार्ययोजना लागू गर्ने दायित्व डिभिजन वन कार्यालय स्थानीय दफा 24 बमोजिम साझेदारी वन उपभोक्ता समूहको हुनेछ। उपभोक्ता 4मा बमोजिमका साझेदारी वन कार्ययोजना बमोजिम कार्य सञ्चालन गर्न नसकेमा वा वातावरणमा उल्लेखनीय प्रतिकूल असर पर्ने कुनै पनि कार्य गरेमा वा यो यस ऐन अन्तर्गत बनेको नियम बमोजिम पालना गर्नुपर्ने शर्तहरू पालना नगरेकोमा प्रदेश मन्त्रालयले यस्तो साझेदारी वनको व्यवस्थापन पद्धति अन्त्य गर्न सक्नेछ। सो वन स्वत सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन हुनेछ। तर यसरी उपभोक्ता समूहको दर्ता खारेज गरी साझेदारी वन फिर्ता लिन निर्णय गर्नुभन्दा अघि सो उपभोक्ता समूहलाई आफ्नो सफाई पेश गर्न मानसिक मौका दिइनेछ। दफा 24मा साझेदारी वन उपभोक्ता समूह गठन गर्न सक्ने साझेदारी वनको विकास संरक्षणका लागि उपभोक्ता तर्फबाट आवश्यक व्यवस्था गर्न एवं त्यस्तो वनबाट उपभोक्तालाई प्राप्त हुने वन पैदावारको व्यवस्थापन गर्न साझेदारी वन व्यवस्थापन क्षेत्रभित्र पर्ने सम्बन्धित परम्परागत उपभोक्ताले साझेदारी वन उपभोक्ता समूह गठन गर्न सक्नेछ। त्यसैगरी 25मा साझेदारी वनको वन पैदावार उपभोग बिक्री वितरण साझेदारी वनबाट उत्पादित काठ दाउरा गैर काष्ठ पैदावार बाँडफाँड तोकिए बमोजिम हुनेछ। साझेदारी वनको समूहले साझेदारी वनको व्यवस्थापन कार्ययोजना सो समूहलाई प्राप्त हुने वन पैदावार आन्तरिक खपतको लागि प्राथमिकता दिई वातावरण बाँकी रहेको वन पैदावार समूह बाहिर पठाउने गरी छुट्याउन सक्नेछ। साझेदारी वनबाट उपभोक्ता समूहलाई प्राप्त हुने पैदावार बिक्री वितरण प्राप्त रकम मध्ये कम्तीमा 25% रकम वन विकास संरक्षण व्यवस्थापन कार्य खर्च गरी बाँकी रहेको रकमको 50% सम्बन्धित स्थानीय तहसँग समन्वय गरी गरिबी न्यूनीकरण, महिला सशक्तिकरण, उद्यम विकास खर्चमा गर्नुपर्नेछ। उपभोक्ता 4 बमोजिम खर्च बाँकी रकम उपभोक्ता समूहको हितको लागि गरिनेछ। त्यसैगरी परिच्छेद 7मा रहेको छ। त्यसैगरी कबुलियत वन सम्बन्धी व्यवस्था। कबुलियत वन सम्बन्धी व्यवस्था रहेको छ। त्यसैगरी कबुलियत वन प्रदान गर्ने 26 दफा 26मा
कबुलियत वन प्रदान गर्ने नेपाल सरकारले देहाय बमोजिम प्रयोजनका लागि राष्ट्रिय वनको हैसियत बिग्रिएको कुनै पनि भाग कबुलियत वनको रूपमा तोकिए बमोजिम सम्झौता गरी प्रचलित कानुन बमोजिम स्थापित कुनै सङ्गठन संस्थालाई उपलब्ध गराउन सक्नेछ। वन पैदावार आधारित उद्योगलाई आवश्यक कच्चा पदार्थ उत्पादन गर्न, वृक्षारोपण पैदावार उत्पादकतामा वृद्धि, वितरण तथा उपयोग गर्न, वनको संरक्षण र विकास हुने गरी कृषि वन बाली पशु फर्म सञ्चालन गर्न, वनको संरक्षण विकासको लागि कीट पतङ्ग वन्यजन्तु फर्म वा उद्यान सञ्चालन गर्न, वनको संरक्षण र विकास हुने गरी पर्यटन व्यवसाय सञ्चालन गर्न। स्पष्टीकरण यस दफाको प्रयोजनका लागि हैसियत बिग्रिएको वन भन्नाले 20% भन्दा कम क्षेत्र घनत्व क्राउन कभरेज भएको वन सम्झनुपर्छ। उपदफा 2 मा जुनसुकै लेखिएको कुरा भए तापनि डिभिजन वन कार्यालयले गरिबी रेखामुनि रहेका जनताको लागि गरिबी न्यूनको लागि कार्ययोजना बनाई संरक्षण वनको विकास हुने गरी आय आर्जन हुने कार्यक्रम सञ्चालन गर्न, यस्ता जनताको समूहलाई कबुलियत वनको रूपमा वन क्षेत्र उपलब्ध गराउन सकिन्छ। 27 मा कबुलियत वन फिर्ता गर्न सक्ने। कबुलियत वन सम्झौतामा पक्ष वा अन्य कार्ययोजनामा विपरीत कुनै पनि काम गरेमा वा वनमा हानि नोक्सानी पुर्याउने कार्य डिभिजन वन अधिकृतले त्यस्तो कबुलियत वन तोकिए बमोजिम फिर्ता लिने निर्णय गर्न सक्नेछ। यस्ता कार्य गर्न कुनै व्यक्ति सङ्घ संस्था वा समुदायलाई अन्य राष्ट्रिय वनमा कसुर गरे सो सरह सजाय हुनेछ। तर यसरी कबुलियत वन फिर्ता लिने निर्णय गर्नु अघि सम्बन्धित पक्षलाई आफ्नो सफाई पेश गर्ने मानिस मौका दिइनेछ। दफा 2 मा बमोजिम डिभिजन वन अधिकृतले कबुलियत वन फिर्ता लिने गरेको निर्णय चित्त नबुझे पक्षको निर्णय भएको 35 दिनभित्र विभागको महानिर्देशक समक्ष उजुरी गर्नेछ। उपदफा 2 मा बमोजिम उजुरी परेको सम्बन्ध विभागले महानिर्देशकले गरेको निर्णय अन्तिम हुनेछ। यस दफामा 4 मा यस दफा अन्यन्त जुनसुकै लेखे भए तापनि 26 दफा उपदफा 2 मा 2 बमोजिम उपलब्ध गरिएको वन क्षेत्रको वन संरक्षण प्रतिकूल हुने गरी कुनै पनि काम भएमा नेपाल सरकारले जुनसुकै यस्तो कबुलियत वन फिर्ता लिन निर्णय गर्न सक्नेछ। यसरी फिर्ता भएको वन सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन गर्नुपर्नेछ। त्यसैगरी अब 8 मा रहेको छ धार्मिक वन सम्बन्धी व्यवस्था। धार्मिक वन 28 मा धार्मिक वन रहेको छ। डिभिजन वन अधिकृतले परापूर्व कालदेखि धार्मिक वन र यसको वरिपरि वन संरक्षणको लागि प्रचलित कानुन बमोजिम स्थापित कुनै धार्मिक निकाय वा समुदायलाई उक्त क्षेत्र वरिपरिको राष्ट्रिय वन धार्मिक वनको रूपमा संरक्षणको लागि हस्तान्तरण गर्न सक्नेछ। उपदफा 2 बमोजिम संरक्षणको लागि हस्तान्तरण गरिएको कारणले मात्र यस्तो वन धार्मिक वन निकाय समूह वा समुदायको नाममा हक हस्तान्तरण भएको मानिने छैन। धार्मिक वन दफा 29 मा धार्मिक वन रहेको वन पैदावार उपयोग। धार्मिक वनमा रहेको वन पैदावार सम्बन्धी धार्मिक वन निकाय वनमा रहेको वन पैदावार सम्बन्धित निकाय समूह समुदायले धार्मिक वन कार्यमा उपयोग गर्न सक्नेछन्। तर धार्मिक वन क्षेत्रमा विकास आयोजना निर्माण सञ्चालन को क्रममा प्राप्त भएका वन पैदावार डिभिजन वन कार्यालय स्थानीय तहको समन्वय बिक्री वितरण गर्न सकिनेछ। उपदफा 2 मा बमोजिम वन पैदावार उपयोग गर्दा वातावरण उल्लेखित प्रतिकूल असर पार्ने गरी वा सार्वजनिक रूपमा हानि नोक्सानी हुने गरी जलाधार क्षेत्रमा भुचे हुन सक्ने गरी रुख कटान गर्न पाइने छैन। त्यसैगरी 30 दफामा रहेको छ धार्मिक वन फिर्ता लिन सक्ने। दफा 28 बमोजिम दिएको धार्मिक वन सम्बन्धी धार्मिक वन निकाय समूह समुदायले 29 दफा विपरीत कार्य गरेमा वा धार्मिक वनमा गर्नुपर्ने काम सञ्चालन गर्न नसकेमा वा बनियन वा ऐन अन्तर्गत बनेको नियम बमोजिम पालना गर्नुपर्ने कुराहरूमा पालना नगरेमा डिभिजन वन अधिकृतले यस्तो धार्मिक वन फिर्ता लिन निर्णय गर्न सक्नेछन्। तर धार्मिक वन फिर्ता लिन निर्णय गर्नुअघि सम्बन्धित निकाय धार्मिक वन समूह समुदाय आफ्नो सफाई पेश गर्ने मानसिक मौका दिइनेछ। उपदफा 2 बमोजिम डिभिजन अधिकृतले गरेको निर्णय उपर चित्त नबुझे
नबुझ्ने व्यक्ति, धार्मिक निकाय, समूह वा समुदायले सूचना पाएको मितिको 35 दिनभित्रदेखि प्रक्षेपण निर्देशक समक्ष दूर गर्न सक्नेछन्। दफा उपधा 3 मा बमोजिम प्राप्त उजुरीको सम्बन्धमा प्रदेश वन निर्देशकले गरेको निर्णय नै अन्तिम हुनेछ। त्यसैगरी 9 मा रहेको छ उपभोक्ता समूह गठन सम्बन्धी व्यवस्था। उपभोक्ता समूह गठन सम्बन्धी व्यवस्था 31 दफा 31 मा उपभोक्ता समूह सम्बन्धी गठन सम्बन्धी व्यवस्था। सामूहिक हितका लागि कुनै पनि वन संरक्षण, विकास, व्यवस्थापन, वन गरी व्यवस्थापन, पैदावार, वन उपयोग गर्न चाहेमा यस्तो वन सम्बन्धित उपभोक्ता समूहले यस ऐनमा व्यवस्था भए बमोजिम उपभोक्ता गठन गर्न सक्नेछन्। उपभोक्ता 2 मा बमोजिम गठन गरिएका उपभोक्ता समूह सम्बन्धित डिभिजन वन कार्यालयमा तोकी बमोजिम दर्ता गर्नु पर्नेछ। उपदफा 3 बमोजिम दर्ताको लागि सम्बन्धित उपभोक्ता समूहले विधानसहित सङ्कलन राखी निवेदन दिनुपर्नेछ। उपभोक्ता 4 मा उपभोक्ता समूहले प्रत्येक वर्ष आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र तोकिएको बमोजिम आर्थिक विवरण तथा वनको स्थिति समेत खुलाइ आफ्ना क्रियाकलापको वार्षिक प्रतिवेदन सम्बन्धित स्थानीय तह डिभिजनको वन कार्यालय समक्ष पेश गर्नुपर्नेछ। त्यसैगरी 32 दफामा रहेको छ उपभोक्ता समूह गठित संस्था हुने। उपभोक्ता समूह अविच्छिन्न उत्तराधिकारवाला एक स्वायत्त र सङ्गठित संस्था हुनेछ। उपभोक्ता समूहको आफ्नो एउटा छुट्टै छाप हुनेछ। उपभोक्ता समूहले व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न, उपभोग गर्न, बेचबिखन गर्न वा अन्य किसिमले बन्देज गर्न सक्नेछन्। उपभोक्ता समूहले व्यक्ति सरह आफ्नो नामबाट नालिस उजुरी र सो उपर पनि सोही नामबाट नालिस उजुरी गर्न सक्नेछन्। 33 मा उपभोक्ता समूहले कोष उपभोक्ता समूहले आफ्नो छुट्टै कोष हुनेछ। उपभोक्ता बमोजिम कोषमा देखाएको रकम जम्मा गरिनेछ। नेपाल सरकारले प्रदेश सरकार, स्थानीय तहबाट प्राप्त अनुदान रकम, कुनै पनि स्वदेशी व्यक्ति वा संस्थाबाट प्राप्त अनुदान वा सहायता रकम पाउनेछन्। वन पैदावारको बिक्री वितरणबाट उपभोक्ता समूहलाई प्राप्त रकम हुनेछ। उपभोक्ता समूहको सदस्य शुल्क, उपभोक्ता समूहले गरेको जरिमाना प्राप्त रकम, उपभोक्ता समूहको तर्फबाट कार्ययोजना बमोजिम गरिने खर्च एक बमोजिम कोषबाट बेहोरिनेछ। उपभोक्ता समूहले व्यवस्थापन गरेको वनमा रहेका वन्यजन्तुबाट यस्तो समूहको सदस्यको जनधनको क्षति भएमा उपदफा 1 बमोजिम कोषबाट प्रभावित व्यक्तिलाई राहत उपलब्ध गराइनेछ। उपदफा 5 बमोजिम कोषमा सञ्चालित तोकिएको बमोजिम हुनेछ। 34 मा वन दफा 34 मा वन उद्यम र पर्यावरण कार्यक्रम सञ्चालन गर्न सक्नेछन्। उपभोक्ता समूहले तोकिए बमोजिम प्रक्रिया अवलम्बन गरी स्वीकृत कार्ययोजना निर्दिष्ट गरेका वन उद्यम तथा पर्यावरण कार्यक्रम आफैले स्थानीय तह वा सङ्घ संस्थाको निजी क्षेत्र वा सरकारीसँगको साझेदारी सञ्चालन गर्न सक्नेछन्। स्पष्टीकरण: यस दफाको प्रायोजनको लागि वन उद्यम भन्नाले वन्यजन्तु पालना समेतलाई जनाउँछ। उपभोक्ता बमोजिम कार्य सञ्चालनमा साझेदारी गरेका कारणले मात्र उपभोक्ता वन समूहले उपभोक्ता दायित्व हस्तान्तरण भएको मानिने छैन। उपभोक्ता 3 मा बमोजिम वन उद्यम व्यवस्थापन गरी सञ्चालन गर्दा मन्त्रालयले तोकिएको मापदण्डका आधारमा कार्ययोजना तयार गरी कार्य सञ्चालन गर्नुपर्नेछ। उपभोक्ता 4 मा जुनसुकै कुरा लेखिए भए तापनि पर्यावरण कार्य सञ्चालनको क्रममा प्रचलित कानुन र वन कार्ययोजना विपरीत भौतिक पूर्वाधार निर्माण गरी वन क्षेत्रको भू-उपयोग गरी परिवर्तन गराउन समूह सङ्घ संस्थालाई यस ऐन बमोजिम कारबाही हुनेछ। उपदफा बमोजिम वन उद्यम पर्यावरण कार्यक्रम सञ्चालनको लागि इजाजत दिने तथा यस्तो कार्यक्रम सञ्चालनका सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। त्यसैगरी परिच्छेद 10 मा रहेको छ। परिच्छेद 10 मा रहेको छ निजी तथा सार्वजनिक जग्गामा रहेको वन सम्बन्धी व्यवस्था। निजी वन दर्ता 35 मा रहेको छ निजी वन दर्ता।
निजी वन दर्ता गराउन चाहने कुनै व्यक्ति संस्थाले निजी वन दर्ताको लागि डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय सिफारिससहित सम्बन्धित निकाय स्थानीय तहमा निवेदन दिनुपर्नेछ। उपदफा 2 बमोजिम उपदफा 2(1) बमोजिम कुनै पनि निवेदन परेकोमा आवश्यक जाँचबुझ गरी सम्बन्धित स्थानीय तहले निजी जग्गा दर्ता गरी प्रमाणपत्र दिइनेछन्। उपदफा 3 बमोजिम निजी वन दर्ता गरेको जानकारी स्थानीय तह सम्बन्धित डिभिजन वन कार्यालय दिनु पर्नेछ। एसएन बमोजिम निजी वन राष्ट्रियकरण गरिने छैन। निजी वनको व्यवस्थापन निजी वन कुनै पनि धनीले निजी वनको विकास, संरक्षण, व्यवस्थापन गर्न तथा वन पैदावार उपयोग गर्न वा मूल्य निर्धारण गरी बिक्री वितरण गर्न सक्नेछ। निजी वनको धनीको अनुरोधमा दफा बमोजिम कामका लागि डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालय आवश्यक प्राविधिक तथा अन्य सहयोग उपलब्ध गराउन सक्नेछन्। व्यावसायिक प्रयोजनका लागि निजी वन फिर्ता निजी वन आबादीमा रहेका वन पैदावार सङ्कलन तथा ओसार पसार गर्नुपर्नेमा सम्बन्धित स्थानीय तह स्वीकृति लिनुपर्नेछ। उपदफा 3 जुनसुकै कुरा लेखिए भए तापनि व्यावसायिक प्रयोजनका लागि एक स्थानीय तहको अर्को स्थानीय तहमा वन पैदावार सङ्कलन तथा ओसार पसार गर्नु परेमा सम्बन्धित डिभिजन वन कार्यालयबाट स्वीकृति लिनुपर्नेछ। घरायसी प्रयोजनका लागि कुनै पनि जिल्लाको भित्रको एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पैदावार सङ्कलन तथा ओसार पसार गर्नु परेमा जुन स्थानीय तहबाट सङ्कलन तथा ओसार पसार गर्ने हो सोही स्थानीय तहबाट एक जिल्ला बाट अर्को जिल्लामा वन पैदावार सङ्कलन तथा ओसार पसार गर्नु परेमा जिल्लाबाट सङ्कलन ओसार पसार गर्ने हो सो जिल्ला डिभिजन वन कार्यालय स्वीकृति लिनुपर्नेछ। निजी वनको धनीलाई नेपाल सरकारले तोकिएको बमोजिम सुविधा उपलब्ध गराउन सक्नेछ। कुनै पनि व्यक्ति, संस्था, समूह वा समुदायले तोकेको मापदण्डको अधीनमा रही कृषि, वन, जडीबुटी खेती तथा वन्यजन्तु पालन समेत गर्न सक्नेछन्। सार्वजनिक जग्गामा वन विकास सम्बन्धी व्यवस्था स्थानीय तहले एसएनको अधीनमा रही सार्वजनिक जग्गाको विकासको संरक्षण व्यवस्थापन गर्न र वन पैदावारको उपयोग तथा बिक्री वितरण गर्न सक्नेछन्। उपदफा 1 बमोजिम कामका लागि डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालयले स्थानीय तहलाई आवश्यक प्राविधिक तथा अन्य सहयोग उपलब्ध गराउनु पर्नेछ। सडक, नहर र बाटो किनारा लगाइएको बाटोको छहारी पर्ने रुखहरू, चौतारा, कुलाको मुहान, धार्मिक स्थल वा यस्तै अन्य संवेदनशील ठाउँमा लगाइएका रुखहरू तोकिएको बमोजिम कार्यविधि पुरा गरी काट्न हटाउन सकिनेछ। 38 दफा 38 सहरी वन विकास सम्बन्धी व्यवस्थापन स्थानीय तहले आफ्नो क्षेत्रभित्रको सहरी क्षेत्र तथा वन बस्तीमा रहेका सार्वजनिक सडक तथा पार्क जस्ता स्थानमा आफैले कुनै पनि सङ्घ संस्था वा निजी क्षेत्रसँगको साझेदारी वनको विकास तथा व्यवस्थापन गर्न सक्नेछन्। उपदफा 2 बमोजिम स्थापना हुने गरी सहरी वनको विकासका लागि आवश्यक पर्ने प्राविधिक सहयोग डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय उपलब्ध गराउनु पर्नेछ। उपदफा 2 बमोजिम हुने सहरी वनको वन पैदावार सम्बन्धी स्थानीय तहले तोकिएको प्रयोजनका लागि गर्न सक्नेछन्। त्यसैगरी परिच्छेदन 11मा रहेको छ। परिच्छेदन 11मा व्यवहारिक काठ सम्बन्धी व्यवस्था। व्यवहारिक काठको व्यवस्था कसैले आफ्नो हकको प्रमाण नपुर्याएसम्म दाबी नपुर्याएसम्म नदी वा खोलाले बगाई ल्याएको, किनारा लागेको, अड्केको, डुबेको काठ व्यवहारिक अवस्थामा रहेको काठको स्वामित्व प्रदेश सरकारको हुनेछ। उपदफा 2 बमोजिम काठको व्यवस्थापन तोकिएको बमोजिम हुनेछ। 40 हकदाबी उपर कारबाही कसैले दफा 39 बमोजिम व्यवहारिक अवस्थामा रहेको काठ स्वामित्व रहेको प्रमाणसहित माग गरेमा सो सम्बन्धमा यस्तो व्यक्तिलाई हकदाबी पुग्ने देखिएमा यस्तो काठ निजलाई हस्तान्तरण गरिनेछ। व्यवहारिक काठको हकदाबी तथा सो उपरको कारबाही सम्बन्धी अन्य व्यवस्था तोकिएको बमोजिम हुनेछ। त्यसैगरी 12 परिच्छेदनमा रहेको छ। 12मा रहेछ विकास आयोजना सम्बन्धी व्यवस्था। विकास आयोजना सम्बन्धी व्यवस्था वन क्षेत्रको भू उपयोग परिवर्तन नगरिने।
41 रहेको छ। वन क्षेत्रको भू उपयोग परिवर्तन गर्ने राष्ट्रिय वनको कुनै पनि भाग वन क्षेत्रको भू-उपयोग परिवर्तन हुने गरी प्रयोग गरिने छैन। तर पूर्वाधार विकासको लागि नेपाल सरकारले निर्णय बमोजिम कुनै पनि आयोजनालाई उपलब्ध गराएको वन क्षेत्रको हकमा यो व्यवस्था लागू हुने छैन। 142 मा वन क्षेत्रको प्रयोग। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिए भए तापनि राष्ट्रिय प्राथमिक प्राप्त आयोजना लगानी बोर्डबाट लगानी स्वीकृत भएको योजना राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्न वन क्षेत्रको प्रयोग गर्नुबाहेक अन्य कुनै पनि विकल्प नभएमा प्रचलित कानुन बमोजिम वातावरणीय परीक्षणबाट यस्तो आयोजना सञ्चालन गर्दा वातावरणीय उल्लेखीय प्रतिकूल असर नपर्ने देखिएमा नेपाल सरकारको यस्तो योजना सञ्चालन गर्नको निमित्त राष्ट्रिय वनको कुनै पनि भाग प्रयोजन गर्न तोकिएको स्वीकृति दिन सक्नेछन्। उपधारा 2 मा बमोजिम योजना सञ्चालनको लागि वन क्षेत्र उपलब्ध गराउँदा जति वन प्रयोग हुनुपर्ने हो कम्तीमा त्यति नै रुख रोप्नको लागि सम्भव भएसम्म आयोजना स्थलको नजिक पर्ने राष्ट्रिय वन क्षेत्रभित्र जोडिएको समान भौगोलिक र पारिस्थितिक क्षेत्रमा पर्ने तथा वनको विकास गर्न सकिने भू-बनोट भएको जग्गा उपलब्ध गराउनु पर्नेछ। प्रदेश 3 मा प्रदेश वा स्थानीय तहको कुनै पनि विकास आयोजना सञ्चालन गर्दा वन क्षेत्रको कुनै प्रयोग गर्नु बाहेक अन्य कुनै विकल्प नभएमा प्रचलित कानुन बमोजिम वातावरणीय परीक्षणबाट यस्तो योजना सञ्चालन गर्दा वातावरण उल्लेखीय प्रतिकूल असर पर्ने देखिएमा सो आयोजनाको सञ्चालन गर्न यस्तो वन क्षेत्रको जग्गा प्राप्त गर्नको लागि नेपाल सरकार समक्ष अनुरोध गर्न सक्नेछन्। उपधारा 2 मा बमोजिम अनुरोध जग्गा प्राप्त भएमा दफाको अधीनमा रही नेपाल सरकार यस्तो योजना कार्यान्वयन गर्नको लागि राष्ट्रिय वनको कुनै पनि भाग प्रयोग गर्न स्वीकृति दिन सक्नेछन्। 5 उपधारा 2 मा जुनसुकै कुरा देखिए भए तापनि सो जग्गा उपलब्ध हुन नसकेको अवस्थामा यस्तो आयोजना सञ्चालकले वन विकासको लागि जग्गाको व्यवस्थापन गर्नको लागि पर्ने रकम उपलब्ध गराउनु पर्नेछ। 6 उपधारा 5 बमोजिम जग्गामा 5 वर्षसम्म रुख हुर्काउन तथा सम्भार गर्नको लागि आवश्यक पर्ने रकम त्यस्तो आयोजनाको सञ्चालन उपलब्ध गराउनु पर्नेछ। 7 उपधारा 1 बमोजिम वन क्षेत्रको जग्गाको उपयोग गर्न दिए बापत। उपधारा 5 6 बमोजिम प्राप्त रकम दफा 45 बमोजिम कोषमा जम्मा गरिनेछ। उपदफा 8 बमोजिम वनको कुनै पनि भाग प्रयोग गर्न स्वीकृति दिँदा कुनै व्यक्तिले समुदाय कुनै हानि नोक्सानी भएमा नेपाल सरकार क्षतिपूर्ति उपयुक्त व्यवस्था गरिदिनु पर्नेछ। 43 मा खनिज कार्यका लागि वन क्षेत्रको प्रयोग गर्न सक्ने राष्ट्रिय वन भित्र खनिज पदार्थ भए नभएको अन्वेषण गर्नुपर्ने सम्बन्धित निकायले अनुरोध प्रदेश मन्त्रालयको सोको लागि अनुमति दिन सक्ने। बमोजिमको अन्वेषणबाट राष्ट्रिय वनभित्र सुन, चाँदी, तामा, फलाम जस्ता खनिज पदार्थ रहेको पत्ता लागि उत्खनन गर्नुपरेमा प्रचलित कानुन बमोजिम वातावरणीय परीक्षण गरी यसरी उत्खनन गर्दा वातावरण उल्लेखनीय प्रतिकूल असर नपर्ने गरी भएका यस्ता खनिज पदार्थ उत्खनन गर्नको निमित्त नेपाल सरकार वन क्षेत्रको प्रयोग स्वीकृति दिन सक्नेछन्। तर राष्ट्रिय प्राथमिक प्राप्त विकास योजना लगानी बोर्ड विदेशी लगानी स्वीकृति भएको योजना राष्ट्रिय वन गौरवका लागि आयोजना प्राप्त हुने कच्चा पदार्थ उपयोग गर्न र उल्लेखित खनिज पदार्थ बाहेक वन क्षेत्रबाट अन्य खनिज पदार्थ वनपैदा उत्खनन गर्न पाइने छैन। त्यसैगरी 13 परिच्छेदमा रहेको छ वातावरणीय सेवा सम्बन्धी व्यवस्था। त्यसैगरी रहेको छ 44 मा वातावरणीय सेवा सम्बन्धी व्यवस्थापन। नेपाल सरकारले वन क्षेत्रबाट प्राप्त हुने वातावरणीय सेवा व्यवस्थापन उपयोग तथा लाभांश वितरण गर्नका लागि रियायत बमोजिम गर्नुपर्नेछ। जलवायु परिवर्तन अनुकूल र कार्बन सञ्चित तथा उत्सर्जन न्यूनीकरणबाट प्राप्त लाभको हकमा नेपाल सरकारले निर्धारण गरेको बमोजिम व्यवस्थापन उपयोग तथा लाभांशको बाँडफाँड हुने खमा रहेको छ। वन क्षेत्रबाट प्राप्त हुने कार्बन सञ्चित
तथा उत्सर्जन न्यूनीकरण बाहेकका अन्य वातावरणीय सेवाको व्यवस्थापन, उपयोग तथा लाभांशको बाँडफाँड सम्बन्धी वनको कार्ययोजनामा व्यवस्थापन भए बमोजिम हुने। त्यसै गरी गमा रहेको जलविद्युत, खानेपानी तथा र पर्यटन आयोजना लगायत अन्य विकास निकाय उद्योगबाट वातावरणीय सेवा प्राप्त हुने रकम र सोको व्यवस्थापन, उपयोग तथा बाँडफाँड तोकिए बमोजिम हुनेछ। उपधारा 1 मा जुनसुकै कुरा लेखिए भए तापनि डिभिजन वन कार्यालयले आफ्नो वार्षिक कार्यक्रममा व्यवस्थापन गरी वातावरणीय सेवा बोलपत्र इन्भाइरोमेन्टल सर्भिसेज टेन्डर आह्वान गरी तोकिएको शर्त पुरा गरी वातावरणीय सेवाको व्यवस्थापन गर्न चाहिने निज वनको धनीलाई अनुदान वा अन्य प्रकारको भुक्तानी व्यवस्था मिलाउन सक्नेछन्। 45 मा रहेको छ वन विकास कोषको स्थापना। नेपाल सरकारले यन उद्देश्य कार्यान्वयन गर्न वनको संरक्षण र सम्वर्धन एवं अन्य प्रबन्धनका कार्यको लागि वन विकास कोष स्थापना गर्न सक्नेछन्। उपधारा 2 बमोजिम कोषको देय रकमहरू रहनेछन्। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहबाट प्राप्त रकम, कुनै पनि व्यक्तिलाई संस्थाबाट प्राप्त रकम, विदेशी सरकारी अन्तर्राष्ट्रिय संस्था वा व्यक्तिबाट सहयोग, ऋण वा स्वरूप प्राप्त रकम, वन क्षेत्रको पैदावार बिक्रीबाट प्राप्त रकम, वातावरणीय सेवाबाट प्राप्त रकम र वन क्षेत्र अन्य प्रयोजनका लागि दिई बापत प्राप्त रकम। उपधारा 3 मा 2 को खण्ड ग कुनै पनि प्राप्त गर्दा नेपाल सरकार अर्थ मन्त्रालयको पूर्व स्वीकृतिमा लिनुपर्नेछ। वन विकास कोषमा रकम कुनै क वर्गको वाणिज्य बैङ्कमा खाता खोली जम्मा गरिनेछ। उपधारा 5 मा बमोजिम कोषको लेखा परीक्षण महालेखा परीक्षकबाट हुनेछ। 6 उपधारा 1 बमोजिम कोष सञ्चालन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। त्यसै गरी 14 दफामा रहेको छ सशस्त्र वन रक्षक सम्बन्धी। यो एकदम महत्त्वपूर्ण परिच्छेद रहेको छ। 14 परिच्छेद सशस्त्र वन सम्बन्धी व्यवस्था। सशस्त्र वन रक्षक सेवाको गठन। राष्ट्रिय वन तथा जैविक विविधताको संरक्षण सम्वर्धन गर्नको लागि वन्यजन्तुको अवैध शिकार एवं वन पैदावारको चोरी निकासी रोक्न तथा वन सम्पदाको सुरक्षा गर्न एक सशस्त्र वन रक्षक सेवा रहनेछ। उपधारा 1 मा बमोजिम गठित सेवामा तोकिए बमोजिम पदहरू रहनेछन्। सशस्त्र वन रक्षक सेवा सङ्गठन तथा संरचना र दरबन्दी नेपाल सरकार तोकिए बमोजिम हुनेछ। सशस्त्र वन रक्षकको नियुक्ति तथा सेवा शर्त सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। 47 मा विभागीय सजाय। यो ऐनमा वा यस ऐन अन्तर्गत बनेको नियम विपरीत काम गरेमा सशस्त्र वन रक्षकलाई देय बमोजिम विभागीय सजाय गर्न सकिन्छ। सामान्य सजाय। 2 मा नसिहित 1 मा सामान्य सजाय अन्तर्गत नसिहित दिने चालचलन सम्बन्धी प्रतिवेदन, प्रतिकूल राय लेख्ने, बढीमा 5 तलब वृद्धि रोक्का गर्ने, बढीमा 5 वर्षसम्म बढुवा रोक्का गर्न सक्ने, पाइ आएको बढीमा 5 तलब वृद्धि घटुवा गर्ने, हालको पदमा ज्येष्ठता सहित पाइ आएको सुरु स्केलमा घटुवा गर्ने। विशेष सजाय। भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने। भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। उपधारा 2 बमोजिम विभागीय सजाय हुने अवस्था, प्रक्रिया तथा पुनरावेदन सम्बन्धी व्यवस्था तोकिएको बमोजिम हुने। 48 मा कैद सजाय हुने। देयको कसुर गर्ने सशस्त्र वन रक्षकलाई जन्मकैद सजाय हुनेछ। सशस्त्र विद्रोह सरिक भएमा नेपाल सार्वभौमिक भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता वा सङ्घीय इकाइ वा विभिन्न जाति धर्म समुदायप्रतिको सम्बन्धमा खलल पर्ने गरी घृणा, दोष, देह अवहेलना गरी लेखेर बोलेर वा सङ्केतद्वारा अरू कुनै किसिमबाट काम वा कुरा गरे
गराएमा। गमा आफ्नो जिम्मेवारी रहेको सरकारी वा कसैको हात हतियार खरखजाना बेचबिखन गरेर वा कुनै प्रकारबाट अरूलाई सुम्पिएमा। घमा आफ्नो प्रयोजनका निमित्त लिइराखेको कुनै वा आफूले जम्मा लिइराखेको हतियार खरखजाना लिइभागेमा। अङ्गमा आतङ्ककारी गतिविधिलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सघाएमा। चमा सुरक्षासँग सम्बन्धित सूचना तथा खबरहरू अनधिकृत व्यक्ति संस्था समूहलाई उपलब्ध गराए वा उपलब्ध गराउन प्रयास गरेमा वा अन्य कसैलाई त्यस्तो गर्न दुरुत्साहन गरेमा। देहायको कुनै पनि कसुर गर्ने सशस्त्र वनरक्षकलाई कसुरको मात्रा हेरी 2 वर्षदेखि 12 वर्षसम्म कैद हुने सजाय छ। कम ड्युटीमा रहेको नरहेको भए आफू माथिल्लो दर्जाको सशस्त्र वनरक्षक सुरक्षासँग सम्बन्धित अधिकार प्राप्त अधिकारी हो भने थाहा हुने मानसिक आधार हुँदाहुँदै पनि आपराधिक बल प्रयोग गरेमा वा गर्ने उद्योग गरेमा, सशस्त्र वन विद्रोह षड्यन्त्र वा उद्योग थाहा पाएमा आफूभन्दा माथिल्लो दर्जाको पदाधिकारीलाई सो कुराको यथाशक्य चाँडो खबर वा सूचना नदिएमा। गमा पैदावार वन्यजन्तुको ओखिपठार चोरी सिकारी वा मिलोमतो गरी वनसँग सम्बन्धित कसुर गर्नेलाई कुनै प्रकारको सहयोग पुर्याएमा। घमा आफ्नो जिम्मेवारी वा नियन्त्रणमा रहेको अभियुक्तलाई जानी नजानी भाग्न दिएमा वा सहयोग गरेमा। देहाय कसुर सशस्त्र गर्ने सशस्त्र वनरक्षकलाई मात्र हेरी 2 वर्षसम्म कैद सजाय हुनेछ। देहायको कसुरहरू देहायको कसुर सशस्त्र वनरक्षकलाई कसुरको मात्रा हेरी 2 वर्षसम्म कैद सजाय हुनेछ। ड्युटीमा समयमा पदार्थ सेवन गरेमा वा आफ्नो कमान्डरको आदेश अवहेलना गरेमा, बिना इजाजत क्याम्प छाडी गएमा, कुनै पनि राजनीतिक सङ्गठन दलको सदस्यताकरण गरेमा वा राजनीतिक उद्देश्यले आयोजित जुलुस वा प्रदर्शन भाग लिएमा, आफ्नो जिम्मामा रहेका हतियार खरखजाना वा सवारी साधन वा नगदी वा जिन्सी सामानको दुरुपयोग गरेमा, लापरवाही पूर्वक हराएमा, बिगारेमा वा भत्काएमा, आफ्नो जिम्मामा रहेको सम्पत्ति लिई भागेमा, सशस्त्र वनरक्षक कुनै किसिमको सरकारी वा सार्वजनिक व्यक्तिसँग धनमा लुटेमा वा हानि नोक्सानी पुर्याएमा निजलाई प्रचलित कानुन बमोजिम हुने सजाय थप 2 वर्ष कैद सजाय हुनेछ। त्यसैगरी परिच्छेद 15मा आएका छौँ। 15 पनि धेरै महत्त्वपूर्ण रहेको छ। परिच्छेद 15 कसुर र सजाय 2वटा रहेछन्, कसुर र कसुर गरिसकेपछि हुने सजाय। 15मा रहेको छ कसुर, 49मा रहेको छ कसुर र सजाय। त्यसैगरी कसुर 49मा कसुर कसैले यो ऐन वा यस अन्तर्गत बनेका नियम वा अन्यथा व्यवस्था भएकोमा बाहेक देहायको काम कारबाही गरे वा गराएमा सोको उद्योग गरेमा यस ऐन बमोजिम कसुर गरेको मानिनेछ। कमा दफा 7 को उपधारा 1 विपरीत राष्ट्रिय वनको दर्ता जग्गा गरे वा गराएमा, दफा 9 बमोजिम निषेध गरिएको क्षेत्र प्रवेश गरेमा, राष्ट्रिय वन फाट्ने वा वन क्षेत्रको जग्गा जोत्ने, खनिज पदार्थ उत्खनन गर्ने, आबाद गर्ने, सडक पूर्वाधार निर्माण गर्ने, घर छाप्रो बनाउने, व्यावसायिक रूपमा सञ्चालन अतिक्रमण गर्ने काम गरे वा गराएमा, राष्ट्रिय वन आगो लगाउने, आगलागी गर्ने हुने काम गरेमा, अङ्गमा निषेध गरेको वन क्षेत्र चौपाया प्रवेश गराएमा वा चराएमा। चमा राष्ट्रिय वन क्षेत्रमा वन पैदावार हटाउने वा सफाई बिक्री बेदन वा घाटगद्दीमा राखेको वन पैदावार हटाउने वा चोरी काम गरेमा। छमा राष्ट्रिय वन क्षेत्रको रुख वा बिरुवा काट्ने, हाँगा काट्ने, छिमल्ने, खोटो बिक्री वा खोटा बोक्रा झिक्ने वा कुनै पनि प्रकारले नोक्सानी गरेमा। जमा इजाजत प्राप्त गरी राष्ट्रिय वन वा रुखबाट काट्दा, ढाल्दा, घिसार्दा, वन क्षेत्रमा बाहिर लैजाँदा, लापरवाहीसँग कुनै पनि वन पैदावार नोक्सानी गरेमा। जहाँ वन क्षेत्रमा बग्ने नदीनाला, गिट्टी बालुवा माटो झिक्ने, गोल वा चुन पोल्ने वा यी वस्तुहरू तयारी माल बनाउने वा
सङ्कलन गर्ने र खनिज पदार्थ निकाल्ने सङ्कलन गर्ने गराएमा यामा वन पैदावार लिन पाइएको पूर्जी शर्त उल्लङ्घन गरी वन पैदावार नोक्सानी गरेमा। ठाउँमा विदेशी निकासी प्रतिबन्ध लागेको वन पैदावार विदेशी निकासी गरेमा। ठाउँमा वन चिन्ह उखेल्ने, सार्ने, फेर्ने, मेट्ने वा बिगार्ने गरेमा। डमा टाँचा वा निशाना कृत्रिमा गर्ने वा काठ वा खडा रुखमा लगाइएका सरकारी टाँचा निशाना फेर्ने, बिगार्ने वा मेट्ने गरेमा। ढमा नर्सरीमा रहेका वा वृक्षारोपण गरिएका बिरुवा काट्ने, भाँच्ने, उछिल्ने वा कुनै अरू प्रकारले नोक्सानी गरेमा। अनामा नर्सरी वा वृक्षारोपण गरेका क्षेत्रहरूमा खम्बा, तार, बार अरू यस्ता सम्पत्ति बिगार्ने काम चोरी गरेमा। तहमा शिकार खेल्ने, वन्यजन्तुको औखेपटार राख्ने, ओसार पसार गर्ने, बिक्री वितरण गर्ने गरेमा। थमा वन पैदावार आधारित प्रयोजन कानुनी विपरीत वन पैदावार राखेमा। दमा उपभोक्ता समूह पदाधिकारी सदस्यले समूहको हितको नाममा कोष रकम हिनामिना गर्ने र यस्तो समूहको विधान तथा कार्ययोजना विपरीत कुनै काम गरेमा यो ऐन र यस अन्तर्गत बनेको नियमको विपरीत अन्य कुनै कार्य गरेमा। अनि 50 दफामा रहेको छ सजाय। 50 दफामा रहेको छ सजाय। दफा 49 को खण्ड क अन्तर्गतको कसुर गर्ने गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्नेछ। दफा 2 49 को खण्ड ख मा अन्तर्गतको कसुर गर्नेलाई 1 महिना कैद वा 1,000 रुपियाँसम्म जरिवाना हुने वा दुवै सजाय हुनेछ। दफा खण्ड ख को ग दफामा अन्तर्गत कसुर गर्नेलाई 5 वर्षसम्म कैद 1 लाख रुपियाँ जरिवाना वा दुवै सजाय गरी यस्तो जग्गा राष्ट्रिय वनमा समावेश गरी सो जग्गाको बनाए घर छाप्रो भएका मेसिन औजार साधन समेत जफत हुनेछन्। यस्तो कसुर गर्दा वन पैदावार हटाएको वा नोक्सानी भए त्यसलाई सो बापत हुने सजाय समेत हुनेछ। दफा 49 को खण्ड ख घमा अन्तर्गतको कसुर गर्नेलाई क्षति भएको बिगो असुल गरी 3 वर्षसम्म कैद वा 60,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 49 को खण्ड अङ्गमा अन्तर्गतको कसुर गर्नेलाई प्रत्येक चौपायाको लागि द्याएको दरले जरिवाना हुनेछ। भेडा बाख्रा जातको भए 50 देखि 500 रुपियाँसम्म, हात्ती भए 1,000 देखि 5,000 सम्म, अन्य चौपाया भए 100 रुपियाँ देखि 1,000 रुपियाँसम्म। दफा 49 को खण्ड च, छ, ज, झ, या अन्तर्गत कसुर गर्नेलाई कसुर सम्बन्धी वन पैदावार जफत गरी दियाए बमोजिम सजाय हुनेछ। 1,000 रुपियाँसम्मको बिगो भए 1,000 रुपियाँसम्म जरिवाना, 1,000 रुपियाँदेखि माथि 5,000 रुपियाँसम्मको बिगो भए 1 महिना कैद बिगो जरिवाना वा दुवै। 5,000 रुपियाँदेखि 5,000 रुपियाँसम्मको बिगो भए 3 महिना कैद वा बिगो बमोजिम जरिवाना वा दुवै। 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्मको बिगो भए 6 महिना कैद वा बिगो बमोजिम जरिवाना वा दुवै। अङ्गमा 1 लाख रुपियाँदेखि 50 लाखसम्म रुपियाँको बिगो भए 1 वर्षसम्म कैद बिगो बमोजिम जरिवाना वा दुवै। 5 लाख रुपियाँदेखि जतिसुकै बिगो भए पनि 2 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै। 7 दफा 49 को खण्ड ट मा अन्तर्गत गर्नेलाई कसुर गर्नेलाई सम्बन्धित वन पैदावार जफत गरी 3 वर्ष कैद वा बिगो दोब्बर जरिवाना दुवै सजाय हुनेछ। 49 को खण्ड ठ वा ढ अन्तर्गत कसुर गर्नेलाई 1 वर्ष कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय। दफा 9 दफा 49 खण्ड ढ अन्तर्गत कसुर गर्नेलाई प्रति बिरुवाको 500 रुपियाँसम्म जरिवाना हुने र सोही कसुर पूर्ण गर्नेलाई कसुरको मात्रा अनुसार प्रत्येक पटक 1 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। 10 दफा 49 खण्ड अन्तर्गत
कसुर गर्नेलाई बिगो असुली गरी 6 महिनासम्म कैद वा 10,000 रुपियाँसम्मको जरिमाना वा दुवै सजाय हुनेछ। 11 दफा 49 खण्ड त अन्तर्गत कसुर गर्नेलाई वन्यजन्तु संरक्षण सम्बन्धी प्रचलित काम बमोजिम सजाय हुनेछ। 12 दफा 49 को खण्ड थ अन्तर्गतको कसुर गर्नेलाई यस्तो कसुर गर्नेलाई सजाय थप 2 लाख रुपियाँसम्म जरिवाना हुनेछ। 13 दफा 49 खण्ड ड कसुर गर्नेलाई बिगो भए बिगो असुली गरी 1 वर्षको कैद वा 20,000 रुपियाँ जरिमाना वा दुवै सजाय हुनेछ। 14 दफा 49 खण्ड ख ढमा अन्तर्गत कसुर गर्नेलाई बिगो असुली 6 महिनासम्म कैद वा 10,000 रुपियाँसम्म जरिमाना गर्ने वा दुवै सजाय हुनेछ। त्यसै गरी 51मा रहेको छ हैरान गर्ने नियतले कब्जा वा पक्राउ गर्नेलाई सजाय। त्यसै गरी 52मा रहेको छ कर्तव्य पालना गर्दा बाधा अर्चन पुर्याउनेलाई सजाय। त्यसै गरी 53मा रहेको छ कसुरदारलाई भाग्न सहयोग गर्नेलाई ऐन अन्तर्गतको कसुर गर्नेलाई भाग्न सहयोग गर्नेलाई चाहिँ सजाय हुनेछ। त्यसै गरी 54मा रहेका छन् दुरुत्साहन दिने वा मिलोमतो गर्नेलाई सजाय। मिलोमतो गर्नेलाई पनि सजाय हुनेछ। त्यसै गरी 55मा रहेको छ कसुरको उद्योग गर्नेलाई सजाय। कसुर गर्ने कुनै पनि उद्योग गर्यो भने त्यस्तालाई पनि सजाय हुनेछ। त्यसै गरी तपाईँको परिच्छेदन 16मा रहेको छ कसुरको जाँचबुझ र कार्यविधि। कसुरको जाँचबुझ र कार्यविधि अब कस्तो हुनेछ त कसुरको जाँचबुझ अथवा कार्यविधि। 56मा रहेको छ कसुर दफा 56मा रहेको छ कसुर रोक्न आवश्यक कारबाही गर्ने। त्यसै गरी 57मा रहेछ विशेष अधिकार। त्यसै गरी विशेष अधिकार रहेको छ। त्यसै गरी 58मा रहेको छ पक्राउ गर्ने अधिकार। त्यसै गरी रहेको छ 59मा खानतलासीको अधिकार। खानतलासीले चाहिँ बनिएअनुसार हुने कसुर भएको छ भने मानसिक कारण भएमा कम्तीमा राजपन्थ अङ्कित द्वितीय वन प्राविधिक सहायक वा प्रहरी निरीक्षक कर्मचारीले को दर्जाले गर्नेछ खानतलासी गर्नेछ। त्यसै गरी 60 दफा 60 वनपैदार तथा तत्सम्बन्धी मालवस्तु कब्जा लिन सक्ने। त्यसै गरी 61मा रहेको छ दोषी प्रमाण पेश गर्ने सम्बन्धी व्यवस्था। त्यसै गरी 65मा रहेको छ मुद्दाको अनुसन्धान र दायरी। त्यसै गरी 63मा रहेको छ नेपाल सरकार वादी हुने। त्यसै गरी 66मा रहेको छ पूर्ण पक्ष सम्बन्धी व्यवस्था। त्यसै गरी 67मा रहेको छ मुद्दा हेर्ने अधिकारी। त्यसै गरी बरामद भएका मालवस्तुहरू जफत हुने 68मा। त्यसै गरी 69मा जफत भएका वनस्पति तथा स्रोतको व्यवस्थापन। त्यसै गरी रहेको छ परिच्छेदन 17मा रहेको छ विविध भनेर लेखेको छ। विविधमा पर्छन् 77 वृक्षारोपण र पैदावार आपूर्ति। त्यसै गरी 71 दफामा रहेको छ नाका तोक्न सक्ने। त्यसै गरी 72मा रहेको छ वन पैदावार आधारित उद्योगले जानकारी गराउनु पर्ने। त्यसै गरी 73मा रहेको छ अन्तर्तह समन्वय। त्यसै गरी 74मा रहेको छ अध्ययन अनुसन्धान सम्बन्धी व्यवस्था। त्यसै गरी 75मा रहेको छ वन बिउ उद्यान घोषित गर्न सक्ने। त्यसै गरी 76मा रहेको छ कृषि वन प्रणाली अवलम्बन गर्ने। त्यसै गरी 77मा रहेको छ प्रतिबन्ध लगाउन सक्ने। त्यसै गरी 78मा रहेको छ असल नियतले काम गरेकोमा बचाउ। त्यसै गरी 79मा रहेको छ सुराकीलाई पुरस्कार दियो महत्त्वपूर्ण छ दफा। यस ऐनमा बमोजिम कसुर हुन लागेको सुराग दिने वा अपराधीलाई पक्राउ गर्न सहयोग गर्ने वा व्यक्तिलाई कसुरदारलाई हुने जरिवाना
को 10% पुरस्कार दिइनेछ। 80 मा रहेछ अनुगमन तथा मूल्याङ्कन। त्यसै गरी रहेछ 81 मा अधिकार प्रायोजन। त्यसै गरी 82 मा रहेछ प्रचलित कानुन बमोजिम हुने। त्यसै गरी 83 मा रहेछ नियम बनाउने। नेपाल सरकारले जतिखेर आवश्यक परेमा नियम बनाउन सक्नेछ। 84 मा रहेको कार्यविधि वा निर्देशिका बनाउन सक्ने, निर्देशिका पनि बनाउन सक्नेछ नेपाल सरकारले। 85 मा रहेको छ ऐन कार्यान्वयन मापन। ऐन कार्यान्वयन पनि मापन 5-5 वर्षपछि मितिले 5 वर्षपछि मन्त्रालय ऐन कार्यान्वयन प्रभाव गर्नेछ। 76 मा रहेको छ खारेज वा बचाउ। वन ऐन 2049 खारेज गरिएको छ भने 2076 ल्याइएको छ। 87 मा मुद्दा सर्ने। वन ऐन 49 बमोजिम जिल्ला वन अधिकृत समक्ष विचाराधीन मुद्दा निवेदन प्रतिवेदन वा सोको सम्बन्धित दफा 67 बमोजिम मुद्दा सर्ने अधिकारी समक्ष छ। तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो जस्तो लाग्यो उस्तै प्रतिक्रिया सल्लाह सुझाव दिनु होला र मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला ताकि अन्य भिडियोहरू पनि तपाईँकोमा आउँछन्। यसै गरी अन्य भिडियो पनि लिएर आउनेछु। अहिलेको लागि तपाईँहरूलाई हेरिदिनु भयो त्यसको लागि विशेष